पानी लिएर आइज त पानी खाऊँ मलाई नि अल्छी लाग्छ नि भने तर किचनसम्म जान अल्छी लाग्छ कि चितवनसम्म जान अल्छी लाग्छ अक्कु त अझै रिसाइरहेछस् मसँग अक्कु मलाई थाहा थिएन कि तँलाई त्यो कुराले त्यस्तो हर्ट गर्छ भनेर अलिकति भन्दिनँ नि सरी को मान्छेको अगाडि कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ तैँले विचार गर्नुपर्छ होप अर्कोचोटि चाहिँ यस्तो नहोस् हेत्तेरिका को छ फेरि ए छिटो गर है जहिले यस्तै गर्छ भने छिटो गर न मलाई गाह्रो भयो भने जहिले त ओइरा हुन्छ यार कस्तो प्रेसर आइसक्यो आफूलाई भाइ छिटो गर न जहिले यस्तै गर्छ यार कसको आँची चाहिँ बास्न आउँछ त सानवी त्यो रुम फ्रेसनरले त म त सक्दिनँ यसरी जानलाई छ्या त्यो गराउने भएको गएर बास्न आउने हग्नु नि त भन्नु ओहो हुनेवाला बेहुला तेरो सुट आयो सुट के भन्छ को बेहुला हावा हावा कुरा गर्छ यार पागल जस्तो ल त बेहुला मम्मीले तेरो लागि सुट सिलाउनु दिनु भएको रहेछ ए हाम्रो मम्मी पनि के हुनुभएको बच्चा पाउने कहिले कहिले भोटो चिन्नु अहिले भने जस्तो त त्यसो भए बिहे गर्दैनस् गर्दिनँ म त बिहे गर्दैनस् भने मेरो लागि भयो यो सुट राम्रो रहेछ त ले मैले आउँछु बरु हैट हुन्न यो बिहेको लागि बनायो यो सुट कि तेरो बिहे कि मेरो बिहेको लागि बिहे गरौँला नि त पछि के भएर चल फेरि के फुट्यो हेन भाँडा माझ्दै थिएँ खस्यो सिसा हरेक हप्ता यसरी सामान फुटेर त कसरी चल्छ आफूले किन्नु पर्या भयो थाहा हुन्छ वाउ नयाँ सेटअप नाइस है मेरो सिट चाहिँ हो है
म त यहीँ बस्छु ल ल ल बस लेडिज एन्ड लेडिज सरप्राइज यस सरप्राइज भयो हामी अब यो डेस्कटपहरूबाट चाहिँ क्रिएटिभिटी लेभल पनि हामीले अप गर्न जरुरी छ ठिक छ यो डेस्कटपहरूको बारेमा भन्नुपर्दा चाहिँ एज गट गुड कोर्स गुड थ्रेड्स जसले चाहिँ राम्रो खालको इमेजहरूलाई पनि ह्यान्डल गर्न सक्छ वाउ मतलब यसले हामीबाट राम्रो कामहरू पनि एक्सपेक्ट गर्छ नि फेरि स्योर ठिक छ अनि सो एकछिनपछि म प्रड्युसरसँग भेट्दैछु तिम्रो पनि एकछिनपछि आऊ है हुन्छ हुन्छ हस् यो अन गरौँ न कहाँबाट हो खै यो होला वाह कस्तो बेकारमा हाइकिङ गएछु कस्तो थकाइ लागेको काम आउनु मन लाग्दैन फेरि मामु मामु अफिसमा छु आउनै मन थिएन हिजो हाइकिङ गएको कस्तो दिक्क लाग्दो थकाइ लागेर आउनै मन थिएन आज हेरे मलाई त्यो केटी राम्री लागेन कस्तो नराम्री केटी हेरेको मान्छे पनि राम्री छैन अनि फेरि अलिक क्लास मिल्ने त हेर्नु नि हजुर पनि कस्तो हेर्नु नि हिजो हाइकिङ गएको थिएँ के अरे आलेकसँग अनि उसको साथीहरू थियो एउटा आकाङ्क्षा भन्ने केटी थिए मम्मी यस्तो राम्री थिए बोलीचाली फेरि यस्तो राम्रो उसको यस्तो पो हुन्छ त क्लास पनि मिल्छ क्या त्यो केटीसँग त मिले पनि हुन्थ्यो अब भन्छु भन्ने सोचिरहेको छु अब पख्नु न म कुरा मिलाउँछु नि अनि तपाईँलाई भन्छु मिले त हुन्थ्यो मलाई पनि आनन्दै हुन्थ्यो त्यसको त्यति बिहा गरिदिन पाए त ढुक्कै हुन्थ्यो नि मैले बिहानै भुजा खाएर आएको हजुरले के खानुभयो के पकाउनु भयो मलाई पनि त्यस्तै नै हो मलाई पनि ल ल मम्मी अर्को कलाइमा राखिदियो है त म्यामको मुड त एकदमै रोमान्टिक छ त आज के हामीले चाहिँ रोमान्टिक फिल गर्ने नहुने हो र हुन्छ तर यो फिलिङ्स कसको लागि हो छ कोही तँलाई सबै कुरा किन भन्नु पर्यो मैले आलेखले अघि हामीलाई एकछिनपछि मिटिङमा आऊ भने होइन जाऊँ न त ल हिँड पहिला गएर हेर्नुहोस् आलेक्सी मलाई चाहिँ यो स्क्रिप्टको एन्डिङ अलिकति चित्त बुझेकै छैन अनि मसला पनि कम लागिरहेको सुन्नुहोस् न अब यो क्लाइम्याक्स चाहिँ मिडल एक्टसँग रिलेसन राख्छ आर्टिस्टिक भ्याल्यु भएको सिनेमा हो अब यो आर्टिस्टिक भ्याल्युभित्र पनि हामीले मसाला खोज्यौँ भने कस्तो खालको सिनेमा बन्छ तर मलाई चाहिँ चित्त बुझेको छैन हेर्नुहोस् ठिक छ म वर्कआउट गर्छु अर्को ड्राफ्ट तयार गर्छु तपाईँलाई सुनाउँछु तर एउटा कुरा चाहिँ म आर्टिस्टिक भ्याल्युमा चाहिँ सायद कम्प्रोमाइज गर्न सक्दिनँ मैले तपाईँमा सम्भावना देखेर नै इन्भेस्ट गर्न लागेको हेर्नुहोस् मलाई त्यो आर्टिस्टिक भ्यालुसँग मात्रै रिलेसन हुँदैन कमर्सियल भ्यालु पनि बुझ्नुहोस् न तपाईँले अनि जानी जानी कसैले त्यो पैसा डुबाउन त चाहँदैन नि सिनेमा राम्रो भएपछि दर्शक आउने हो अनि दर्शक आएपछि पैसा अब दर्शकलाई नै हेरेर हामीले कस्तो खाले सिनेमा बनाउँछौँ अनि कस्तो खाले पैसा एक्चुअली सोच्न चाहिँ पर्छ हामीले आलेख ए आउ न तिमीहरू सम्राटजी भेट्नुहोस् मेरो अत्यन्त मिल्ने साथीहरू ऊ आकाङ्क्षा अनि ऊ सान्विका आकाङ्क्षालाई त मैले राम्रोसँग चिन्छ त नि 2-3 चोटि भेट पनि भएको छ हाम्रो भेट्नु पनि भयो होला चिन्नु पनि भयो होला तर तपाईँ अहिले कन्फ्युज हुनुभयो
ऊ सान्विका अनि ऊ चाहिँ आकाङ्क्षा हो। कस्तो कुरा गर्नुहुन्छ आलेक्सी, म राम्रोसँग चिन्छु त आकाङ्क्षालाई। कस्तो कुरा गर्नुहुन्छ, म चिन्दिनँ होला त, मेरो साथीहरू हो। ऊ आकाङ्क्षा हो अनि ऊ चाहिँ सान्विका हो। अनि मैले चाहिँ चिनेको छैन त, अनि हाम्रो त झन् विशेष कुराकानी भइरहेछ अहिले। विशेष कुरा? हरेक कुरामा तपाईँको जिद्दी चल्छ सम्राटजी। हरेक कुरा तपाईँले भनेकै मान्नुपर्ने। मैले मेरो साथी मेरो अफिसमा काम गरिरहेछ, मैले चिन्दिनँ? ऊ आकाङ्क्षा ऊ सान्विका हो क्या? सम्राटजी आलेख सही भन्दैछ। म सान्विका हो अनि ऊ आकाङ्क्षा। अनि के भइरहेछ यहाँ? कस्तो चाइल्डिस बिहेभियर देखाइरहनु भएको छ तपाईँहरू? यस्तो पाराले कसरी काम गर्न सकिन्छ? कसरी ह्यान्डल गर्नुहुन्छ यस्तो मान्छेहरूलाई? तपाईँहरू सिनेमा त बनाउन सक्नुहुन्छ? कोही मलाई बताउँछ यहाँ के भइरहेछ? को कसको खास, को कसको विशेष? मेरो आँखा पछाडि के चलिरहेछ यार? यो मेरो अफिस होइन, यो मलाई थाहा हुन जरुरी छैन? अब खासमा कुरा के भने नि आलेख, मेरो घरमा बिहाको कुरा चलिरहेको थियो कि, अनि मलाई बिहा गर्नु छैन नि त अहिले, त्यही भएर अनि मेरो ठाउँमा चाहिँ सान्वी गएको थियो उसलाई भेट्नलाई। यो प्लान पनि खास सान्वीकै थियो। मैले भनेको थिएँ तँलाई यो नगरौँ भनेर। पसिन अहिले आयो मेरो। सान्वी म के भन्नु, तिमीबाट यो आशा थिएन मलाई। कुरा किन गरिरहेको छ यार बहिनीहरूसँग? प्लिज तिमीहरू जान सक्छौ यहाँबाट? म कुरा गर्न चाहन्न, प्लिज जाऊ। हेर सान्वी, मलाई आलेख मनपर्छ। अब यो बन्दै नबनेको रिलेसन मैले कसरी बिगारौँ भन् त? र आलेखको यो ड्रिम प्रोजेक्ट हो, हामीले गर्दाखेरि चाहिँ यो ड्रिम प्रोजेक्टमा नराम्रो नहोस्। त्यही भएर तँले सम्राटलाई फकाउनै पर्छ। अघि पनि तँले मलाई फसाइस्, दोष लगाइस्। मलाई अरू के पनि थाहा छैन, तैँले सम्राटलाई फकाउनै पर्छ, द्याट्स इट। मलाई अरू के पनि सुन्नु छैन, बुझिस् नि? तैँले सम्राटलाई भनिस् नि। फोन त गरे हो, फोनै उठाएको छैन। मेसेज पठाएको छु, रिप्लाई दिन्छ होला। मलाई थाहा छैन अरू कुरा, जसरी पनि भेट है। भाइ रेडी भएछस् त? अफिस जान्ला? थ्याङ्क यू। अफिस जाने दिन्छु एकछिनमा। अब अनि के खाना खाएर जाने कि के गर्ने? खाना अफिसमा खाने गरेर दिन्छु मैले। आजकल कामको पनि प्रेसर छ, त्यसैले। साँच्ची के भन्छु भन्दै हुनुहुन्थ्यो नि दिदी तपाईँले मलाई भेटेर। ए भाइ, त्यही अब तेरो अफिस इस्टाब्लिस गरिसकिस् होइन, अनि अब बिहा गर्नु पर्यो भनेर नि के हुनु? के छ तेरो सोच? यो विषयमा चाहिँ तपाईँसँग कुरा गर्छु भन्ने सोचिरहेको थिएँ मैले। के हो, कोही छ कि के? छ जस्तो छ, मलाई थाहा थियो। को भन् त? हजुर चिन्नुहुन्छ, अनि सँगै पनि काम गर्छौँ। सी, मलाई थाहा थियो यो। हजुरलाई थाहा थियो?
थाहा थियो नि सँगै अफिसमा काम गर्ने मान्छे त्यति राम्री छे अनि सँघा त लागिहाल्छ नि अनि उसलाई भनिसकिस् छैन अब मिलाएर कुरा गर्नु पर्ला नि यदि अनि त एकचोटि कुरा गर्न उसले के भन्छ कि म कुरा गरौँ होइन सानवीलाई अप्ठ्यारो लाग्ला फेरि शान्वी मै मिलाएर कुरा गर्छु एकचोटि अनि हजुरलाई भन्छु नि म के हुन्छ दे अहिले म अफिस लाग्छु हजुरलाई भेटेर कुरा गर्छु नि म पछि कुरा गर्छु नि म है शान्वी के गर्ने होला ओइ छिटो लगा है लुगा ओइ यो लुगा ठिक छ हेर त राम्रो छ तर म अर्को पनि एउटा चेन्ज गरेर देखाउँछु लुगा यो कस्तो हेर त आज किन कुर्ता त्यो छोड्न सुहाएको छैन भन्न राम्रो देखाएको छ तर होइन एकछिन होइन तर म यही नै लगाउने भएँ है आइलाई मनपर्छ होला है यही लाउँछ है म पखमा आइहालेँ मैले सोची आउनु तपाईँलाई यस्तो झुट बोल्न आउँदैन नि के त अस्तिको जस्तो बेइज्जत गर्न बोलाउनु भयो कि फेरि त्यही कुरा रियलाइज गरेर नै मैले सरी भन्नु बोलाएको तपाईँलाई हेर्नु सानबिज यो एज भनेको अब त्यस्तो हाउडे काम गर्ने एज होइन नि बरु त्यस्तो केही प्रब्लम थियो भने सिधा मलाई भन्नुभएको भए हुन्थ्यो नि त मैले त्यहीँनिर त गल्ती गरेँ मैले रियल कुरालाई लुकाएँ त्यसको लागि आम सो सरी तपाईँको नाम सानवी नै त हो नि अब त सानवी नै हो आकांक्षालाई फोन गर्नु पर्यो हेलो हेलो दिजु दर्शन दर्शन नानी के छ हालखबर सब ठिक छ दिजु मेरो अनि बाहिरै हो म घरमै छु दिजु अब अफिस निस्किन लागेको ए ओके अनि मैले भनेको कुराको के विचार गर्यौ त तिमीले आज कुरा गर्छु भनेर सोचिरहेको छु दिजु ए ओके ल ठिक छ ल अब पोजिटिभ रेस्पोन्स सुन्न पाइयोस् है हुन्छ थ्याङ्क यू ल नानी टेक केयर मलाई भन न है दिजु हस् बाई सिगरेट त खानुहुन्न नि पार्टी त जानुहुन्न नि ल ठिक छ अनि अब कता जानुहुन्छ अब यसपछि चाहिँ मेकअप क्लास जान्छु अनि त्यसपछि अफिस जान्छु म पनि अब निस्किन्छु अफिस यतिबाट तपाईँलाई कहीँ ड्रप गरिदिनु मेरो स्कुटर तपाईँको गाडीमा अट्छ यो चाहिँ करेक्टर हो होइन यो चाहिँ डार्क सर्कल्सको लागि एन्ड देन दिस इज द कन्सिलर है सो सबैजनाले एकचोटि युज गर्नुहोस् अनि मलाई देखाउनुहोस् है एकछिन सान्वी गर्दै गर्नुहोस् म आउँछु ल तिमीसित कुरा छ मेरो एकछिन हिँड्न बाहिर
अहिले नै जाइन। हजुर म्याम। तिम्रो मम्मी बुवा के गर्नुहुन्छ? मम्मी त घरमै बस्नुहुन्छ, ड्याडी चाहिँ रिटायर सरकारी कर्मचारी हुनुहुन्छ। अनि उता घरै हो कि यहाँ बसे जस्तै हो? थाहा भएन आफ्नो क्लास मैले के भन्न खोजेको भनेर? किन यस्तो भनिरहनु भयो म्याम? मिडल क्लास केटीहरूले धनी केटाहरू कसरी फसाउँछ भन्ने कुरा मलाई राम्ररी थाहा छ। आलेखको वरपर पनि नपर। के सोचिरहेको छौ तिमीले? त्यो सम्भव छैन। मैले केही बुझेकै छैन म्याम, के भन्नु? मैले के भनिरहेको छु मैले बुझाएको छु र तिमीले पनि बुझेको छौ यो कुरा। म तिमीसँग आलेखलाई हुन दिन्न र बिहा पनि हुन्छ भनेर नसोच्नु। यदि आलेखको वरिपरि अझै पनि आइरह्यो र तिम्रो विचार एकदम नराम्रो छ भने म भन्दा नराम्रो तिम्रो लागि कोही पनि हुँदैन। बुझिराख्नु यति कुरा। आलेख के गर्नु यार? मैले के गरेँ? मेरो लाइफ किन बिगार्दैछौ यार तिमी? मैले लाइफ खूब लेभलको कुरा गर्दैछौ। मलाई दिजुले सब भनिसक्नु भयो आलेख। दिजुले विवाहको कुरा गर्नुभयो। म तिमीलाई माया गर्छु सान्वी, विवाह गर्न चाहन्छु तिमीसँग। म काठमाडौँ काम गर्न आएको हो आलेख, कसैलाई फसाउन आएको होइन। अनि तिमी गलत छौ। माया म होइन तिमीलाई आकांक्षाले गर्छ। आकांक्षाको कुरा कहाँबाट आयो यहाँ फेरि? आकांक्षा मलाई तिम्रो माया लाग्छ। खैरे सबैसँग जोड्दै हिँड्छौ। मलाई कसैको मतलब छैन सान्वी। म तिमीलाई माया गर्छु सान्वी। म तिमीले भन्छ सान्वी, विवाह गर्न चाहन्छु म तिमीसँग। आकांक्षा सान्वी अब अझै के भन्न बाँकी छ? त्यस्तो होइन, अकु तैँले गलत बुझेस्। ए हो, मलाई बुझाइदिनुहोस् न त के हो भनेर। तर मैले सब बुझिसकेँ। मैले घरमा साँप पालेर राखेको रहेछु। आलेखलाई सम्झाउँदै मात्रै थियो। वाह, हजुरको सम्झाउने तरिका मलाई एकदमै मन पर्यो। तर आखिर के पुगेन? मैले घरमा पालेर त राखेकै थिएँ, सबै कुरा सेयर गरेकै थिएँ। अब माया पनि सेयर गर्न खोजिस्। मान्छेले आफ्नो औकात बिर्सिनु हुँदैन। त्यस्तो होइन अकु। हेर सान्वी, अति भो। तँलाई थाहा थियो त मैले आलेखलाई कति माया गर्छु भनेर? त्यो थाहा हुँदा हुँदै पनि त यतिसम्म गिर्छस् भन्ने चाहिँ मैले सोचेको थिइनँ। तँलाई म एकछिन पनि हेर्न सक्दिनँ। अब तेरो के सामान छ मेरो घरमा सबै लिएर त मेरो घरबाट निस्किहाल। म घर आउनुभन्दा अगाडि त मेरो घरबाट निस्किहाल, बुझिस्? म पागल हुन्छु के कसम, पागलै हुन्छु।
हेलो दाई, नमस्ते। नमस्ते बहिनी। सन्चै हुनुहुन्छ? बहिनी सन्चै छु। बहिनीलाई सन्चै छ? ठिकै छ दाई। अनि दाईसँग मैले यो स्टुडियोको कुरा गरेको थिएँ बेच्ने भनेर। हुन्छ नि बहिनी, बेचौँला नि, के टेन्सन छ र? अब मायाले खोलियो होइन, अनि अब राम्रो पनि भइरहेको थियो है। अब हजुरको बाहिर जानुपर्ने भयो मेरो। भिजा पनि आइसकेको छ। अब टिकट्स चाहिँ कहिले गर्ने भन्ने कुराहरू भइरहेछ। मैले मान्छे खोजिसकेँ। त्यही दाई, अब यसो हेरेर होइन प्राइसहरू के कसो गर्ने होइन, अनि अब कसरी गर्न सकिन्छ भन्नु होला है। ल बहिनी, म कन्फर्म हुने बित्तिकै बहिनीलाई कल गर्छु है। हस् दाई, हुन्छ। हजुर दाई, मैले भने त हजुरलाई, हजुरको घर जग्गा बेच्ने काम एकदमै मेरो हो के। हजुरले त्यो टेन्सन लिनै पर्दैन, त्यो टेन्सन मलाई दिनुहोस्। हजुरको घर जग्गा जसरी हुन्छ म डबल दाममा बिकाइदिने मेरो बाचा नै भयो। हजुर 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 निश्चिन्त भएर आफ्नो काममा लागे हुन्छ। म हजुरलाई आफै कल ब्याक गर्छु। अहिलेलाई फोन राखेँ है त। हजुर हस् त, हस् त, हस् त। हजुरलाई मैले धेरै कुराएँ है आज। आएको आधा घन्टा भइसक्यो है, फेरि एक्लै आउनु भएछ त? खोइ मान्छे पनि कोही पनि आएको छैन त। आउनु भएको छैन, उहाँ आइपुग्नु पर्ने मैले यहाँको उ त दिएको थिएँ। म एकचोटि कल गर्छु नि त उहाँलाई। हेलो, खै त तपाईँ आउनु भएको रहेनछ नि, यहाँ कुरिरहनु भएको थियो। ए हो र, आइसक्नुभयो त उहाँ। हेलो सान्वी, सन्चै छौ? अनि अफिस पुग्यौ? सुन न, भोलि तिमीसँग भेट्नुपर्ने थियो। हजुर, भनेपछि भोलि पनि मैले हजुरलाई टाइम दिनुपर्ने। ओके, अस्तिकै ठाउँमा भेटौँला न? ओके, सी यू देयर। बाई।